साथीहरु आज हुन गइरहेको म्याचमा हेर्ने हो भने 8:45 मिनेटमा रहेको छ जापान भर्सेस क्रोएसिया। त्यस्तै 12:45 मिनेटमा रहेको छ ब्राजिल भर्सेस कोरिया रिपब्लिक। र यो गेमहरु चाहिँ निकै रोमाञ्चक हुनेवाला छ किनभने जापान पनि जर्मन अनि स्पेन जस्ता कडा टिमहरूलाई चाहिँ हराएर आएको हो होइन। सो क्रोएसिया पनि एकदम राम्रो टिम छ र यो ग्रुपबाट मलाई जहाँसम्म लाग्छ जापानले चाहिँ क्रोएसियालाई हराउँछ। अनि त्यस्तै अर्को ग्रुपको कुरा गर्ने हो भने जुन राति 12:45 बजेको म्याच रहेको छ यो ब्राजिल भर्सेस कोरिया रिपब्लिक होइन, त्यसमा ब्राजिलले जित्छ मेरो विचारमा। आज नेमार पनि फिट भएर चाहिँ खेल्नेछन् होइन। कोरियाले पनि हुन त अप्रत्याशित नतिजा निकालेको हो पोर्चुगललाई हराएर, तर कोरियाको अलिकति फिनिसिङ राम्रो छैन। सो त्यही भएर चाहिँ ब्राजिलले चाहिँ यहाँ जित्ने सम्भावना धेरै छ किनभने ब्राजिलमा चाहिँ लिग खेल्ने खेलाडीहरू धेरै छन् होइन। सो त्यस्तै अब हिजो भएको म्याचको कुरा गर्ने हो भने फ्रान्सले पोल्यान्डलाई 3-1 हराएको छ जसमा चाहिँ एम्बापेले 2 गोल गरेका थिए होइन। त्यस्तै अब अर्को म्याचको कुरा गर्ने हो भने इङ्ल्यान्डले चाहिँ सेनेगललाई 3-0 हराएको छ। अन्तिम 8 भिडन्तमा चाहिँ इङ्ल्यान्ड भर्सेस फ्रान्स पर्नेछ। सो निकै रमाइलो हुनेवाला छ होइन। र साथीहरू यति नै थियो आजको भिडियो। मेरो भिडियो मन पऱ्यो भने चाहिँ तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् धन्यवाद।